झरेकै छ रेडियोबाट उहाँहरूको आवाज सुनिन्थ्यो अथवा टेलिभिजनबाट उहाँहरूको भिडियो हेरिन्थ्यो भने म लाइभमा उहाँहरूलाई चाहिँ देख्न पाएको थिएँ जस्तै नाम लिनु पर्दाखेरि सौरभ राज आचार्य सत्यराज आचार्य म आजभन्दा त्यही आठ नौ वर्ष अगाडि चाहिँ म एउटा कार्यक्रम थियो त्यो बेलामा नेपाल टेलिभिजनमा प्रसारण हुने एउटा कार्यक्रम थियो यो रियालिटी सो भनौँ अथवा चाहिँ प्रतिस्पर्धा हुने कार्यक्रम सिङ्गिङ रियालिटी सोमा गएको छु म त्यो कार्यक्रमको नाम थियो यो हावा बहेसम् यो हावा बहेसम्छु जति पनि प्रतिभा नभएका धेरै कलाकारहरू पनि अब काठमाडौँको चाहिँ एउटा थानकोट क्रस गर्ने बित्तिकै राष्ट्रिय कलाकार को ट्याग लाइन झुन्डाएर चाहिँ राष्ट्रिय कलाकार भन्दै चाहिँ ठाउँ ठाउँमा कार्यक्रममा अब चान्स पाउने गरेको पनि देखिन्छ यो हामी हाम्रो भन्दा पनि हाम्रो हामी भन्दा पनि राम्रो जो हुनुहुन्छ उहाँलाई चाहिँ अगाडि लिन सकियो भने अवश्य पनि कलाले स्थान पाउला भन्ने लाग्छ रोल्पा जिल्लालाई देश विदेश र अन्तर्राष्ट्रिय स्तरमा रोल्पा जिल्लालाई चिन्ने माध्यम भनेको पहिले भनेको के थियो भने दस वर्षको युद्ध त्यो शनि विश्वकर्मा भाइले पनि जस हाम्रै भाइ भनौँ उनी भाइले पनि जस एउटा टाइटल विनर भएर जित्न सफल भएर लोल्पाको अझ त्यसमा नाम थप्न सफल भए खु चञ्चलजी हाम्रै रोल्पाको हुनुहुन्छ हाम्रो एकदम घनिष्ठ मित्र हो हामी उहाँ हामी चाहिँ त्यसपछि यो घुमफिर मिडियालाई त्यहाँ चाहिँ एकदम मजासित हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् त्यहाँनिर आउँछ छेउमा आउने बेल आइकनमा थिचेर चाहिँ अलमा क्लिक गर्नुहोस् ताकि त्यसबाट घुमफिर मिडियाका अन्य सम्पूर्ण भिडियोहरू तपाईँहरूले यसै गरी नियमित हेर्न पाउनुहुनेछ वेलकम इन घुमफिर मिडिया प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब आवर च्यानल थ्याङ्क्स फर वाचिङ हार्दिक स्वागत अभिवादन म दीपक दुन फिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू आज धेरै समयको अन्तरालपछि यहाँको माझमा उपस्थित भएको छु हामी आज रोल्पामा जन्मनुभएका एकजना गायक हुनुहुन्छ उहाँ को हुनुहुन्छ त यहाँहरूलाई खुजुली लाग्न सक्छ उहाँसँगको हामी कुराकानी जोड्नेछौँ कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्ममा हेरेर साथ दिनुहुनेछ हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला अब लागौँ उहाँसँगको कुराकानी यहाँहरूले अवश्य पनि को हुनुहुन्छ त यहाँहरूलाई लाग्न सक्छ त्यो कुराको खुल्डुली मेटाउनको लागि म उहाँसँगको कुराकानी जोड्न चाहन्छु अब भने स्विकार्नुहोस् उहाँसँगको कुराकानी सर यहाँलाई हाम्रो घुमफिर मिडिया च्यानलको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ हजुर नमस्ते मेरो पनि हजुर यस घुमफिर मिडिया च्यानलका सञ्चालक तपाईँ दि, दि, दिपक पुन सर त्यसै गरी यस घुम्फिर मिडिया युट्युब च्यानल मार्फत देश र विदेशबाट सम्पूर्ण ठाउँबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा एकदम न्यानो साङ्गीतिक नमस्कार व्यक्त गर्न चाहन्छु कर्ण सर यहाँहरूलाई थुप्रै थाहा सक्छ डिटेल रूपमा हजुरले एकपटक हजुरको परिचय दिनुहोस् न मेरो नाम कर्ण खड्का अनुरागी मेरो चाहिँ स्थायी ठेगाना त्रिवेणी गाउँपालिका एक करेटी तुक्ला भन्ने ठाउँमा म जन्मेको मेरो बसाइ चाहिँ अहिले रोल्पा जिल्लाको सदरमुकाम लिबाङमा म बस्दै आइरहेको छु अनि यहाँको पारिवारिक पृष्ठभूमितिर लागौँ हामी कतिजनाको परिवार हुनुहुन्छ हजुर कुन चाहिँ छोरा हुनुहुन्छ हाम्रो चाहिँ मेरो बुवा आमा हुनुहुन्छ त्यसै गरी हामी चार भाइ छौँ चार बहिनी छौँ म त्यसमध्ये म साइला छोरा हो तपाईँ साइला छोरा हुनुहुन्छ हजुर आजभोलि गीत सङ्गीतको कार्य के भइरहेको छ यहाँको बारेमा हामी सोध्न मन लाग्यो हजुर यो गीत सङ्गीतको यात्रा अब मेरो अब निरन्तर छ भनौँ केही समयको अन्तरालमा गर्दै गर्दै गीतहरू बजारमा कर्मिक रूपमा ल्याउने प्रयासमा म जारी छु कार्यक्रमको सुरुमै एउटा कुनै गीत गाइदिनुहोस् न तपाईँले गाउनु भएको पहिलो गीतको हामी स्थायी मात्र सुन्छौँ हजुर हुन्छ मे मेरो पहिलो गीत थियो आँसु मेरो झरेकै छ मनमा पिर्ता परेकै छ यो गीत चाहिँ हाम्रो मेरो साथी सागर अविरल जीसीले शब्द र लय सिर्जना गर्नुभएको थियो त्यसमा मैले स्वर भरेको थिएँ कहाँबाट रेकर्ड गर्नुभयो यो गीत चाहिँ हामीले बिबी अनुरागी सरको त्यो स्टुडियो प्रिज्मा स्टुडियोमा रेकर्ड गरेका थियौँ यो गीतको म थोरै छोटो अंश सुनाउँछु आँसु मेरो झरेकै छ मनमा पिरता परेकै छ है जब मान्छेलाई मनमा पिर पर्छ नि तब आँसु झर्न थाल्छ साँच्चै तपाईँलाई यस्तो भएको हो र कतै या त गीत सङ्गीतमा मात्र सीमित हो कि हो यसको बारेमा जान्न मन लाग्यो अब गीतहरू कलाकारले गीतहरू सिर्जना गर्ने क्रममा अब कतिपयको चाहिँ आफ्नो आफ्नै भोगाइबाट पनि गीतहरू सिर्जना गरिन्छ र कतिपय चाहिँ हाम्रो आम दर्शकहरू कोही न कोहीलाई यस्तो पिर मर्का परेको हुनसक्छ भन्ने एउटा कल्पना गरेर गीतहरू रचिन्छ त्यही अनुसार गीतहरू बन्ने गर्दछ मेरो पनि को यो एउटा कल्पना भनौँ दर्शकहरूको कसैलाई यस्तो पर्न सक्छ भनेर त्यसरी बनाएको सिर्जना हो कसैको जीवनमा यस्तो मेल खान सक्छ है मेल खान सक्छ अवश्य पनि यो किनभने माया प्रेम सम्बन्धी गीत हो त्यसमा चाहिँ अब मिलन बिछोडकै कुरा छ यसमा माया प्रेममा चल्छ त्यो धेरैले पर्न सक्छ यो प्रायः सर गीत सङ्गीतहरूमा प्राय माया विरतिका कुराहरू धेरै समेटिन्छ यसको कारण के होला अब यो संसार यो सृष्टि यो अडेकै एउटा माया प्रेमले नै हो हजुर हजुर हुन त माया प्रेम अब एउटा युवा युवतीको बिचको पनि हुन्छ आमा बुवाको बिचको माया पनि हुन्छ यो जस जसरी जसको बिचमा भए पनि यो माया प्रेमले नै यो संसार अडिएको जस्तो लाग्छ त्यही भएर पहिलो नम्बरमा माया प्रेमको गीतहरू बढी चल्छन् यो गीत सङ्गीत के हो जस्तो लाग्छ यहाँलाई मेरो विचारमा यो एउटा गीत सङ्गीत भनेको यस्तो महत्त्वपूर्ण चिज हो कि हामी मान्छेहरूलाई त झन् गीत सङ्गीत अवश्य चाहिन्छ जस्तै दुःखको बेलामा पनि गीत चाहियो सङ्गीत चाहियो होइन सुखको बेलामा पनि गीत सङ्गीत चाहियो मान्छेले मात्र मात्र होइन कि यो जनावरहरू पशु पन्छीहरूलाई समेत पनि गीत सङ्गीतले चाहिँ आनन्दित बनाउँछ भन्ने एउटा अध्ययनले देखाउँछ र त्यसै गरी गीत सङ्गीत भनेको एउटा भावनाको कुरा हो र गीत सङ्गीत भनेको एउटा आ, हामी जस्तो गीत सङ्गीतमा लाग्ने मान्छेहरूको लागि एउटा यस्तो नटुङ्गिनी यात्रा हो यति महासागर हो गीत सङ्गीत भनेको जति जा जा। गहिरोमा हामी डुब्दै गए पनि यसको गहिराई वास्तविक गहिराई हामी भेट्न भेट्न सक्दैनौँ गीत सङ्गीत यति खतरा छ अवश्य पनि अनि तपाईँलाई विशेष गरेर साङ्गीतिक क्षेत्रमा लाग्नुपर्छ भन्ने सोच कहिलेदेखि आयो म यो गीत सङ्गीतको क्षेत्रमा म बच्चा छ नैदेखि जस्तै रेडियो नेपालहरू त्यो बेला चल्थ्यो रेडियो नेपाल सुन्ने त्यसमा चाहिँ जस्तै जस्तै नारायण गोपालका गीतहरू सुनिन्थ्यो रामकृष्ण ढकालका गीतहरू त्यस्तै सुगम सङ्गीत आधुनिक गीतहरू सुनिन्थ्यो लोकदोरी गीतहरू सुनिन्थ्यो राजु परिकार परिवार लगायतका थुप्रै अग्रज कलाकारहरूका गीतहरू सुनिन्थ्यो त्यसै गरी चलचित्रका गीतहरू रेडियो नेपाल मार्फत धेरै गीतहरू सङ्गीतहरू सुन्ने गर्दथेँ म त्यो बेलामा बच्चैदेखि सुन्ने अनि गुनगुनाउने प्रयास गरिन्थ्यो सानोदेखि सानैदेखि गुनगुनाउने प्रयास गर्नुहुन्थ्यो हजुर अनि म चाहिँ गीत सङ्गीतबाटै केही माथि उठ्नुपर्छ मेरो नाम मेरो छवि हुनुपर्छ भन्ने एउटा मनमा हुन्छ नि म गीत सङ्गीतमा लाग्छु भन्ने लाग्यो या त अन्य साथीहरूको प्रोत्साहनबाट कसरी लाग्नुभयो म गीत सङ्गीतमा यो रुचि सानैदेखिको भयो हजुर त्यसपछि अहिले क्रियाशीलता गीत सङ्गीतमा अलिकति लगनशीलता क्रियाशीलता स्कुल लेभलदेखि जस्तै स्कुलमा हामी पढ्दै गर्दाखेरि विभिन्न सांस्कृतिक कार्यक्रमहरू शुक्रबारी कार्यक्रमहरू हुने बेलामा म स्कुलमा पनि गीत सङ्गीतका कार्यक्रमहरूतिर भाग लिने गर्थेँ त्यसै गरी चाहिँ पछि स्कुल लेभल क्रस गरिसकेपछि म क्याम्पस लेभल पढ्ने बेलामा दाङको मैले चाहिँ महेन्द्र बहुमुखी क्याम्पसमा म पढ्दै गर्दाखेरि त्यो बेलामा दाङमा एउटा ठुलो महोत्सव मेला भएको थियो त्यो बेला मैले चाहिँ हेर्ने मौका पाएको थिएँ त्यो महोत्सव मेलामा जस्तै ती चर्चित थुप्रै कलाकार अग्रज कलाकारहरूलाई मैले चाहिँ प्रत्यक्ष उहाँहरूको चाहिँ लाइभ सुन्न पाएँ जस्तो कि उहाँहरूलाई चाहिँ पहिले त्योभन्दा अगाडि रेडियोबाट उहाँहरूको आवाज सुनिन्थ्यो अथवा टेलिभिजनबाट उहाँहरूको भिडियो हेरिन्थ्यो भने म लाइभमा उहाँहरूलाई चाहिँ देख्न पाएको थिएँ जस्तै नाम लिनु पर्दाखेरि सौरभ राज आचार्य सत्यराज आचार्य त्यसै सपना श्री त्यसै त्यसै गरी अमृत गुरुङ लगायत अब यस्तै धेरै अब मैले नाम छुट्याउनु सक्छु धेरै अग्रज स्तरका कलाकारहरू आउनुभएको थियो उहाँहरूको मैले लाइभ प्रस्तुति हेरेँ प्रस्तुति हेरेपछि तपाईँमा उत्साह जागे त्यो जागेपछि त्यो हेरेपछि मैले यस्तो ओहो यस्तो हुँदोरहेछ भनेर अलिकति हामी पनि यस्तै स्टेजमा गएर एकदम ठुला कलाकारहरूसँग सँगसँगै गाउन कसरी होला कसरी सकिन्छ होला भनेर म त्यहाँदेखि चाहिँ विशेष अझ गीत सङ्गीतलाई चाहिँ उहाँहरूको प्रेरणा मैले पाएको सम्झन्छु यो पहिलो गीत हजुरहरूले कति सालमा रेकर्ड गर्नुभयो पहिलो गीत चाहिँ दुई हजार अहिलेसम्म कतिवटा गीत बजारमा लिइसक्नु भएको छ मैले स्वरबद्ध गरेका गीतहरू बजारमा पाँच छवटा गीतहरू आएको छन् अहिलेसम्म र अरू गीतहरू पनि आउन बाँकी छन् हामी फेरि एउटा गीत सुन्छौँ त्यसपछि हामी कुराकानी अगाडि जोड्नेछौँ हजुर अब मेरो अर्को गीत त्यसपछि मैले अर्को गरेको एउटा गीत सुनाउँछु म छोटो टुक्रा मात्रै हजुर त्यो अर्को गीतको बोल रहेको छ तिमीले माया मारियो हजुर यो गीतमा चाहिँ यसको शब्द चाहिँ हाम्रो रोलपाली ऊ एउटा साहित्यकार एकदम जल्दो बल्दो युवा साहित्यकार हुनुहुन्छ एकजना खेमराज गाउँले उहाँको एउटा मुक्तकमा आधारित यो शब्द उहाँकोबाट आएको छ र त्यसै गरी यसको लय भनौँ लय सिर्जना चाहिँ हाम्रो सागर अभिरालजीले गर्नुभएको थियो र यसको म्युजिक एरेन्जर चाहिँ सङ्गीत संयोजन कृष्णपुन कृष्णपनले गर्नुभएको थियो र यसको चाहिँ रेकर्डिङ यसको पनि फ्रिजमा स्टुडियोमा गएर हामीले गरेका थियौँ यसको स्वर मैले दिएको थिएँ यसको छोटो टुक्रा म गाउन चाहन्छु तिमीले माया एक्लै मलाई तिमीले माया मार्य र रोए एक्लै र रोए होइन आजभोलि माया प्रेतीमा कहिले काहीँ माया जब मार्छ नि कसैले त्यसपछि रुन मन लाग्छ सायद यस्तै यस्तै जीवन भोगाएको कुरालाई समेट्नु भएको छ धेरै खुसी लाग्यो सर अवश्य पनि आदरणीय सम्पूर्ण दर्शकहरू यहाँहरूले यो गीतहरूलाई हेर्न सक्नुहुन्छ युट्युबमा सर्च गरेर पनि हेर्नुहोला हामी पुरै गीतहरू समेट्न सक्दैनौँ किनभने हामीसँग समयको अभाव अन्य विभिन्न कारण छन् त्यही भएर चाहिँ हामी आ... समेट्न सक्दैनौँ अब फेरि उहाँसँग हामी कुराकानी जोड्न चाहन्छौँ कर्ण सर फेरि पनि यहाँलाई स्वागत छ हजुर फेरि पनि नमस्कार अनि यहाँ पछिल्लो समयमा रोल्पामै बसेर या त कहाँ के गर्दै हुनुहुन्छ म चाहिँ त्यही हो अहिले मेरो बसाइ मैले अघि नै पनि भने मेरो बसाइ रोल्पा जिल्लाको सदरमुकाम लिबाङतिर म अहिले बस्दै आएको छु हजुर मेरो गीत सङ्गीत त छँदैछ गीत सङ्गीतको अलावा अरू के गर्दै हुनुहुन्छ हजुर म गीत सङ्गीतको अलावा म सानोतिनो एउटा भनौँ व्यवसाय पनि गर्छु गर हजु। हजुर हजुर तपाईँ गीत सङ्गीतमा लाग्नुभन्दा यसलाई पहिले नै बिजनेस गर्नुहुन्थ्यो या पछाडि म चाहिँ मेरो व्यापार व्यवसाय म अलिक पछि गएर सुरु गरेको हो गी गीत सङ्गीतमा म अघि नै पनि भनेको थिएँ जस्तै स्कुल लेभलदेखि नै म चाहिँ गी गीत सङ्गीतमा म सुरुवात गरिसकेको थिएँ र चाहिँ मेरो व्यापार ब्या, व्यवसाय अलिकति पछिल्लो समयबाट म कति रोटीको लागि हजुर कति फरक पाउनुभयो सर अहिले हुन धेरै साथीहरू चाहिँ प्रोफेसनली भनौँ न व्यवसायिक नै कलाकार बनिराख्नु भएको छ तर तपाईँ चाहिँ एउटा व्यवसाय पनि गर्ने गीत सङ्गीतमा पनि कसरी म्यानेज समयलाई व्यवस्थापन कसरी मिलाइराख्नु भएको छ यो एउटा समयलाई हामी चाहिँ व्यवस्थापन अब मिलाउन सके अवश्य पनि मिल्छन् है हाम्रो यदि व्यवस्थापन गर्न नसके अब हामीले फुर्सदै हुन्न व्यवस्थापन गर्न सके हाम्रो टाइम मिलिहाल्छ जस्तै गीत सङ्गीतको टाइम म चाहिँ बेलामा गीत सङ्गीतमा टाइम दिन्छु भने आफ्नो व्यापारको टाइममा व्यापारमा टाइम दिन्छु अवश्य पनि अनि आगामी दिनहरूमा त्यस्तो केही सोच बनाउनु भएको छ या त के छ अवस्थाहरू जानकारी दिनुहोस् न हाम्रो श्रोताले हेर्दै हुनुहुन्छ यति बेला हजुर अवश्य पनि अब यो जस्तै आफू एउटा रोजीरोटीको लागि आफू जीविकोपार्जन गर्नको लागि यो चाहिँ आफ्नो सानोतिनो व्यवसाय गर्नु गरिरहेको छु मैले र चाहिँ यो गीत सङ्गीतलाई चाहिँ एउटा आफ्नो एउटा सानैदेखिको रुचि एउटा चाहनाको क्षेत्र को रूपमा मैले लिएको छु र चाहिँ अब संघर्ष अझै जारी छ मेहनत परिश्रम गर्न स सकियो भने अब अलिक राम्रो आफ्नो चाहिँ सबै कलाप्रतिमा निखारिँदै गयो भने मेरो चाहना के छ चा भने भोलि एउटा गएर व्यावसायिक रूपमा चाहिँ व्यावसायिक बे, स्थापित कलाकार बन्न सकु भन्ने चाहिँ मेरो छ चा। अनि हामी त्यो गीत सङ्गीतको कुराकानी गर्दा गर्दै मलाई एउटा कुरा सोध्न मन लाग्यो सर तपाईँ त आधुनिक पनि गाउनुहुन्छ त्यसमा चलचित्र टाइपको गीत भनौँ न त्यस्तो खालको गीत पनि गाउनुहुन्छ तपाईँलाई हुन त कतिपय साथीहरू लोक मात्र गाउनुहुन्छ कतिपय आधुनिक मात्र गाउनुहुन्छ तर तपाईँ चाहिँ एक प्रकारले हेर्दाखेरि चौतर्फी प्रतिभा भएको व्यक्ति जस्तो लाग्यो मलाई तपाईँ मलाई लाग्छ तपाईँ अभिनय पनि गर्नुहुन्छ कतिपय अवस्थाहरूमा थाहा पाएसम्म मलाई त्यस्तै लाग्छ अनि तपाईँ विशेष गरी कसरी फेरि छुट्टा छुट्टी सबै खाले गीतहरूलाई भएको छ सबै खालको गीतहरूमा कसै कसैलाई त मलाई यस्तो खालको मात्र मनपर्छ भन्नुहुन्छ तर तपाईँले चाहिँ सबै खाले गीतहरू मन पराउनुहुन्छ होइन त्यसमध्येबाट तपाईँको एउटा बक्सा बक्सखोली भन्ने गीत छ नि हामी त्यस सुन्न चाहन्छौँ न हजुर हुन्छ अवश्य पनि यो बक्सा खोला निर्माया बगदिन किनारा भन्ने यो गीत छ मेरो यो गीतमा चाहिँ यसको शब्द हाम्रो एक एकजना लेखु सहयात्री भन्ने हुनुहुन्छ उहाँ चाहिँ चलचित्र गीतहरू थुप्रै लेखिसक्नु भएको छ उहाँले हजुर उहाँको शब्द थियो यसमा र चाहिँ सङ्गीत दीपक शर्मा भन्ने हुन्छ उहाँ चाहिँ अहिले नेपालको चलचित्र गीतमा म्याक्सिमम् उहाँले चाहिँ फिल्मी गीतहरू उहाँले सङ्गीत गर्नुहुन्छ र उहाँको एकदम हिट भइरहेका छन् उहाँ नै सङ्गीतकारले सङ्गीत भर्नुभएको र मैले चाहिँ स्वर दिएको अनि गीत हो फिमेल भोकल कसको रहेको छ यसमा चाहिँ मेरो सिङ्गल मेरो मात्रै स्वर हो यसमा फिमेल चाहिँ महिलाको स्वर यसमा छैन मेरो मात्रै कोरस चाहिँ रहेको छ है कोरस पनि छैन छैन हजुर कोरस पनि हामी सुन्छौँ यसलाई पनि एक अंश मात्र सुन्छौँ हजुर यो गीतको चाहिँ त्यही हो मैले स्वर दिएको थिएँ यसको एरेन्जमेन्ट चाहिँ सुमन केसी भन्ने एकदम राम्रो गायक हुनुहुन्छ चाहिँ भए पनि उहाँले सङ्गीत दिनुभएको थियो र यसको चाहिँ हाम्रो रेकर्डिङ प्रज्ञा साउन्ड रेकर्डिङ स्टुडियोमा भएको थियो प्रज्ञा साउन्ड हजुर यसको म छोटो अंश मात्र सुनाउन चाहन्छु हामी

धेरै गीतहरू सुन्ने गर्छ हजुर तपाईँको स्वर पनि कता कता त्यस्तै लाग्छ <laughs> हामीलाई है ठिक छ धेरै मिठो छ तपाईँको साङ्गीतिक यात्रा उज्जवल भविष्यको कामना पनि भन्छौँ अनि तपाईँको पारिवारिक पृष्ठभूमिमा कुराकानी गर्दाखेरि अहिले परिवारमा को परिवार आ, को हुनुहुन्छ परिवारको कुरा अघि नै जोडिएको थियो हजुर बुवा आमा दाजुभाइ त्यसै गरी अब मेरो म्याडम त्यसपछि छोरा बेम हुनुहुन्छ छोराछोरी हुनुहुन्छ ठिक छ अहिले छोराछोरी बेम चाहिँ यति हजुर चाहिँ बिजनेसको क्रममा व्यवसायको रूपमा लिबाङमै बस्नुहुन्छ ठिक छ अनि हामी एउटा कुरा सोध्न मन लाग्यो सर तपाईँ रोल्पाको टुक्लामा जन्मनु भएको प्रायः पहाडी भेकमा बस्ने मान्छेहरूलाई त लोकगीत दोहोरी गीतहरू मात्र गाउन आउँछ पनि गाउँ गाउनु पनि हुन्छ तर तपाईँ आधुनिकतिर यो लोकपतिर भनौँ न यो चलचित्र क्षेत्रतिरको गीतहरूमा कसरी तपाईँलाई यस्तो भनौँ एउटा मनमा आस्था जाग्यो यो कस्तो हो भने सर मैले अघि नै पनि भनेको वा थिएँ जस्तै म सानै सदादेखि रेडियो नेपालमा गीतहरू सुन्ने क्रममा नारायण गोपालका गीतहरू रामकृष्ण ढकालका एम ब्रालका लगायतका अरूण थापाका भक्तराज आचार्यका यस्ता आधुनिक गीतहरू पनि यस्तो म सुन्ने गर्दथेँ अनि चलचित्र गीतहरू सुन्ने गर्थेँ म त्यो भएर पनि आधुनिक चलचित्रतिर पनि म चाहिँ लगाव मेरो झुकाप त्यसरी पनि भएको हो सानोदेखि हुँदाखेरि र त्यसै हुँदै गर्दाखेरि आधुनिक चलचित्र मात्र होइन मेरो लोकगीततिर पनि म अब लोकगीत त हामीले लो चाहिँ कसैको सुन्नै पर्दैन हाम्रो गाउँघर वनपाखाबाटै हामी चाहिँ अटोमेटिक सिकिहाल्छु त्यसरी चाहिँ लोकगीत पनि मेरो नसा नशामै छ मैले त्यो बेलामा फेरि त्यो मेरो स्ट्रगलको फेजमा मैले विभिन्न गाउँ गाउँमा हुने विविध प्रतियोगिता कार्यक्रममा लोकदोरी प्रतिस्पर्धामा पनि म भिड भिडिएर चाहिँ विजय हुँदै म आएको मा शुर मा मा लोक लोक मा। ए, हो म सुरु सुरुमा लोकगीत पनि गाउँ लोकदोरी पनि गाउनुहुन्थ्यो हुन्छ ठिक छ खुसी लाग्यो सर म एउटा कुरा सोध्न मन लाग्यो पछिल्लो समयमा द भोइस अफ नेपाल आइडल अहिले चाहिँ लोक स्टार पनि भएको थियो केही समय गाडी अहिले चाहिँ नेपाल स्टार चलिरहेको छ त्यस्तो कुनै सोहरूमा चाहिँ जानुभएको छ कि छैन तपाईँ यस्तो सोमा म आजभन्दा चाहिँ त्यो म गीत सङ्गीतमा सुरुवात गरेको मेरो धेरै वर्ष भइसकेको छ प्रगति मात्रै हुन नसकेको हो, होला <laughs> त्यो आफ्नो ठाउँमा सङ्घर्षको पिरियडमा छु उहाँ चाहिँ म आजभन्दा त्यही आठ नौ वर्ष अगाडि चाहिँ म एउटा कार्यक्रम थियो त्यो बेलामा नेपाल टेलिभिजनमा प्रसारण हुने एउटा कार्यक्रम थियो यो रियालिटी सो भनौँ अथवा चाहिँ प्रतिस्पर्धा हुने कार्यक्रम सिङ्गिङ रियालिटी सोमा गएको छु म त्यो कार्यक्रमको नाम थियो स्वर सङ्ग्राम स्वर सङ्ग्राम स्वर सङ्ग्राम भन्ने कार्यक्रम थियो त्यसमा चाहिँ त्यसको जजहरू हुनुहुन्थ्यो जस्तै शिलाबहादुर मुक्तान आदरणीय सङ्गीतकारजी शिलाबा शिलाबहादुर मुक्तानजी हुनुहुन्थ्यो त्यसको चाहिँ अर्को चाहिँ चाहि, आदरणीय गायिका म्याडम देविका बन्दना म्याडम हुनुहुन्थ्यो उहाँहरू चाहिँ ठुलो स्तरका चाहिँ जजहरू हुनुहुन्थ्यो उहाँहरू त्यो कार्यक्रममा म गएर चाहिँ हाम्रो त्यो बेलामा अहिले चाहिँ हाम्रो विविध ठाउँमा यो रियालिटी सो चल्ने क्रम जारी छ त्यो बेलामा रियालिटी सो कहाँ गएर हुन्छ कसरी हुन्छ केही थाहा नभएर म ड कन्ट्याक्ट गरेर चाहिँ हाम्रो चाहिँ रोल्पा दाङतिर आउनु थिएन त्यो बेलामा हजुर हजुर मध्यपश्चिम र पश्चिमाञ्चल क्षेत्रको लागि त्यो चाहिँ बुटल बुटलमा त्यसको यसको अडिसन थियो म त्यहाँ बुटल गएर अडिसन दिएर बुटलबाट अडिसन पास गरेर काठमाडौँ गएर म दुई तिन राउन्डसम्म त्यहाँ चाहिँ मैले पास गर्न सफल भएको थिएँ म पछि पछिल्लो त्योभन्दा पछिल्लो राउन्डमा गएर म चाहिँ फेरि अगाडि बढ्न सकेन सुर सङ्ग्राममा पनि जानुभयो हजुर कति फरक पाउनु पाउनुहुँदो रहेछ सर अहिले पछिल्लो समयमा धेरै साथीहरू चाहिँ गीत बारेमा नसिकेर पनि लाग्नु भएको छ तपाईँ त एउटा सुर सङ्ग्राममा पनि गएर केही कुराहरू बुझ्नुभयो गीत सङ्गीतको बारेमा कति फरक पाउनुभयो पहिले गीत सङ्गीत नसिक्दाखेरि र सुर सङ्ग्राममा गइसकेपछि कति फरक पाउनुभयो त्यसमा जाने क्रममा अब हामी कुन त्यस्तो रियालिटी सोमा जाँदाखेरि धेरैभन्दा धेरै मेहनत परिश्रम अब पास हुन्छ कि फेल हुन्छ भने एउटा टेम् प्रेसर हुन्छ नि प्रेसरको कारणले गर्दाखेरि धेरैभन्दा धेरै चाहिँ मेहनत गरिन्छ त्यही भएर मेहनती धेरै बनिन्छ त्यो भएर चाहिँ एउटा राम्रो एउटा पाठ अभ्यास त्यहाँबाट सिकिन्छ र त्यो बेलामा मैले यहाँनिर जोडिहालेँ त्यो बेलामा मसँगै हिरोल्पाबाट चाहिँ त्यो बेलामा सागर अभिलाल जोसी अनि एकजना हस्तसिंह पुन हामी तिनजना गएका थियौँ त्योमा त्यो रियालिटी सोमा भिड्नको लागि गएको थियौँ र चाहिँ बुटलसम्म जाँदाखेरि हाम्रो प्रदेश अहिले पाँच नम्बर प्रदेश भएको छ यतिभरिको हामी माहौलदेखि र पछि बुटोलोट पास भएर काठमाडौँ जाँदाखेरि अल नेपाल अहिले सतहत्तर जिल्ला भइसक्यो त्यो बेला पचहत्तर जिल्ला सबै ठाउँको मान्छेहरूसँग भिड्नु पर्दाखेरि ओहो हामी कति पछि हेर्छौँ गीत सङ्गीतमा भन्ने बल्ल बुझ्यो पूर्व पश्चिमका यस्तो एक सय एक ट्यालेन्टहरू छ हामी हजुर अनि त्यसमा देखेको तपाईँ पनि एक हुनुभयो है ठिक छ धेरै खुसी लाग्यो आगामी दिनहरूमा तपाईँको लक्ष्य उद्देश्यहरू यस्तो केही छन् कि छैनन् सर अब त्यही हो आगामी दिनमा यो गीत सङ्गीत क्षेत्रमै रहिरहनेछु म निरन्तरता दिनुहुने निरन्तरता दिन दिने छु अब र अलि अझ अहिलेका भन्दा अब अझै राम्रो गीत सङ्गीतहरू लिन सकु दर्शक श्रोताहरूलाई अब पस्किन सकु भन्यो भने हामी धेरै कुराकानी गऱ्यौँ अब फेरि यो हाव यो हावा बहुन्जेल गीत सुन्नेछौँ सर हुन्छ सर यो यो गीत पनि म छोटो टुक्रा सुनाउन चाहन्छु यो गीतको सङ्गीत चाहिँ हाम्रो सन्तोष श्रेष्ठ सर हुनु सन्तोष श्रेष्ठ अग्रज सङ्गीतकार सन्तोष श्रेष्ठले गर्नुभएको थियो र यसको चाहिँ यसको स शब्दको पाटो चाहिँ हाम्रो यी प्रेमप्रकाश मायालु हुनुहुन्छ उहाँ चाहिँ उहाँ राम्रो एउटा साहित्यकार हुनुहुन्छ उहाँले लेखेको शब्द र चाहिँ सन्तोष श्रेष्ठ सरको सङ्गीतमा मैले केटाको स्वर मैले गाएको थिएँ भने केटीको स्वरमा चाहिँ हाम्रो नेपालको एउटा राम्रो स्वर कि धनी चर्चित गायिका हुनुहुन्छ रजिना रिमाल रजिना उहाँले गाउनुभएको थियो केटीको स्वरमा र केटाको स्वर मैले गाएको थिएँ यसको हामी चाहिँ यो गीतको चाहिँ स्थायी र अन्तरा दुवै सुन्छौँ होला हुन्छ यो गीतको म स्थायी स्थायीको भागमा सुनाउँछु हुन्छ यो हावा बहेसम्मा धरती यो हावा बहेसम् धरती रहेसम् माया गर्नेछु किनकि तिमीलाई सास मान्छु आकाश मान जिन्दगीको सबैभन्दा मिठो मिठो आभास मान्छु जिन्दगीको सबैभन्दा मिठो मिठो आभास मान्छु जिन्दगीको सबैभन्दा मिठो मिठो आभास मान्छु साँच्चै नै यस्तो राम्रो छ सर तपाईँको स्वरमा पनि एउटा भनौँ न एकदमै गड गिफ्ट भन्छ नि कसै कसैले होइन कसैले उपहार हो नि भन्छ कसै कसैले चाहिँ जादु छ पनि भन्नुहुन्छ होइन तपाईँमा यस्तो राम्रो लाग्यो कि सर तपाईँमा यो साँच्चै नै यति मिठास छ तपाईँको स्वरमा दमदार छ है आगामी दिनमा पनि यस्तै गीतहरू सुन्न पाऊ भन्ने हामी अपेक्षा राख्दछौँ अनि पछिल्लो समयमा बिजनेस कुरातर्फ लाग अलिकति व्यापार कस्तो भइरहेको छ पहिलेको र अहिलेको समयमा व्यापार त अहिले पहिलेको भन्दा अलि हस्किँदो करमै छ सर हजुर किनभने पहिले अब सबै सदरमुकाममा चलपल हुने गर्दथ्यो अहिले चाहिँ स्थानीय तह जो सुरु भयो त्यसदेखि पछाडि हरेक कामहरू गाउँ गाउँतिर केन्द्रित भएका छन् त्यही भएर व्यापारमा त अहिले मन्दी नै लागेको छ सर ए मन्दी लागेको छ हजुर तैपनि जेसो जसो तसो दिनहरू गुजार्ने काम चाहिँ भइरहेको छ त्यहीबाट नै आफ्नो जीवन जीविकापार्जन भनौँ न गरिराख्नु भएको छ पछिल्लो समयमा सर यहाँलाई मेला महोत्सवहरू त्यस्तो कार्यक्रमहरू हुन्छ नि रोल्पाको सन्दर्भमा त अब गाउँ गाउँ हुन्छ धेरै टाढा छ पहाडी दुरी भूभाग भनौँ न कति जानुहुन्छ मेला महोत्सवहरू कार्यक्रमहरूमा मेला महोत्सव कार्यक्रममा जे होस् अब राष्ट्रिय स्तरका कलाकारको बराबर त हामी अब स्थान पाउने कुरै भएन मलाई लाग्छ सर यस्तो कतिपय साथीहरूले के भन्नुहुन्छ भने काठमाडौँमा पुगेपछि कुकुर पनि केन्द्रीय कुकुर हुन्छ अरे भने जस्तै तर यहाँ चाहिँ गीत सङ्गीतबाट केही खुबी नभएका व्यक्तिहरू पनि काठमाडौँ पुग्नुभयो भने एकदमै ठुलो भन्नुहुन्छ तर तपाईँमा त यस्तो राम्रो खुबी छ जुन गीत सङ्गीतबाट धेरै राम्रो देख्छु रोल्पामा यहाँका भनौँ न रोल्पाका अग्रज व्यक्तिहरूले कति स्थान दिनुहुन्छ के छ अवस्था तपाईँले भने जस्तै अलिकति एउटा गम्भीर कुरा पनि छ सकन त हजुर जस्तै ठिक छ म मेरो भनौँ मभन्दा अझै राम्रा कला प्रतिभा भएका अथवा मभन्दा अझै अग्रज मान्छेहरू पनि कतिपय त्यस्ता राम्रा प्रतिभा हुनुहुन्छ जो चाहिँ हेरवल्पामै बसेर काठमाडौँको एउटा अवसरबाट वञ्चित भएर धेरै पछाडि पर्नुभएका अझ धेरै मभन्दा पनि अरू धेरै देख्छु मैले र मभन्दा पछिका त्यस्तो अब कतिपय मभन्दा धेरै जुनियर कलाकारहरू र चाहिँ म जति पनि प्रतिभा नभएका धेरै कलाकारहरू पनि अब काठमाडौँको चाहिँ एउटा थानकोट क्रस गर्ने बित्तिकै राष्ट्रिय कलाकारको ट्याग लाइन झुन्डाएर चाहिँ राष्ट्रिय कलाकार भन्दै चाहिँ ठाउँ ठाउँमा कार्यक्रममा अब चान्स गरेको पनि देखिन्छ हामी केही समय अगाडि मात्र हेरेका थियौँ हुन त अब त्यस्तो कुरा गऱ्यो भन्नुहोला आयोजकजीहरूले कुनै समयमा मलाई यस्तो लाग्छ होइन चा रोल्पामा चाहिँ त्यस्तो खालको कार्यक्रम होइन जसले एल्बम नै गर्नुभएको थिएन उहाँहरू पछि मात्र गर्नुभयो त्यहाँहरूको नाम चाहिँ नलिउँ ना तर उहाँलाई राष्ट्रिय कलाकार भनेर जनताहरूलाई चाहिँ उल्लु बनाउने काम भइरहेको थियो र अहिले पछिल्लो समयमा पनि यहीँ मेला महोत्सव हुन्छ उहाँहरूको नाम नलियो ना कलाकारको नाम चाहिँ एफएमबाट फरक भनिदिने पोस्टरमा चाहिँ अर्कै भनिदिने अनि रोल्पा जिल्लाका त्यस्तो आफ्नो चाहना रुचि भनौँ न त्यसमा लागेका गीत सङ्गीतमा लागेका कलाकारहरूलाई स्थान नदिएको जस्तो मैले अनुभवभूति गरेँ तपाईँले कस्तो पाउनुभयो त्यो बारेमा त्यो त अब यही हो सर गीत सङ्गीत हरेक कुरामा एउटा अब नातावाद कृपावाद जस्तो भन्ने छ नि चलन त्यसको जता पनि देखिन्छ त्यो अरू क्षेत्रमा जस्तै गीत सङ्गीतमा पनि त्यो देखिन्छ सर अब जसको पहुँच छ होइन हजुर जसको चाहिँ अब मान्छेहरू आफ्नो ठाउँमा छन् उहाँहरूले चान्स पाउने अब अरू चाहिँ अब राम्रै प्रतिभा भए पनि पछि पर्ने जस्तो विकृति त देख्दाखेरि मलाई पनि नराम्रो नै लाग्छ सर यसको लागि केही पहल कदमहरू उठाउनको लागि केही सङ्गीतकर्मीहरू होइन भनौँ न पिछडिएका कलाकारहरू एकजुट भएर त्यसको आवाजहरू उठाउन सकिन्छ या सकिँदैन के छ तपाईँहरूका विचारमा कस्तो लाग्छ यो अब गर्न सकिन्छ सर जस्तै राम्रो हामीभन्दा पनि राम्रो प्रतिभा भएका साथीहरू पनि पछि परेका हुनुहुन्छ भने हामीले चाहिँ सबै मिलाउ होइन जस्तै राम्रो प्रतिभा भएका तर स्थान नपाउनुभएका सबै साथीहरू मिलाउ र चाहिँ आफ्नो प्रतिभा कुनै न कुनै माध्यमबाट जस्तै हजुरले अहिले चाहिँ मैले मलाई तपाईँले यो स्थान दिइरहनु भएको छ होइन जस्तै युट्युब च्यानल मार्फत यस्तो यस्तो विभिन्न माध्यमबाट चाहिँ हामीहरूले उहाँहरूलाई अगाडि लिन सकियो भने राम्रो कला हामी हाम्रो भन्दा पनि हाम्रो हामी भन्दा पनि राम्रो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अगाडि लिन सकियो भने अवश्य पनि कलाले स्थान पाउला भन्ने लाग्छ सर अवश्य पनि त्यो सँगसँगै पछिल्लो समयमा हेर्दै गर्दा रोल्पाबाट सनीले चाहिँ लोक स्टारको विजेता भनौँ न हात पार्नुभयो र पछिल्लो समयमा कमेडी च्याम्पियन पनि जोडाउन एक प्रकारले भर्खरै मात्र भएको थियो अस्ति भर्खर रोल्पाबाट खडक बहादुर पुन हुनुहुन्थ्यो खबरपुच अञ्चल उहाँ दर्शकहरूको भनौँ न दर्शकहरूले कमेन्टमा लेख्दाखेरि त धेरैले रोल्पाले नै जित्छ भन्ने थियो तर पछिल्लो समय उहाँले जित्नु भएन त्यो बारेमा पनि केही कुरा बोल्नुहुन्छ कि कस्तो लाग्छ यहाँको विचारमा हजुर सर अवश्य पनि भर्खरैको अब यो चञ्चलजीको कुरा छ शनि विश्वकर्माको कुरा छ मैले चाहिँ मैले कसरी बुझ्छु भने अब देश विदेशमा रोल्पा जिल्लालाई देश विदेश र अन्तर्राष्ट्रिय स्तरमा रोल्पा जिल्लालाई चिन्ने माध्यम भनेको पहिले भनेको के थियो भने दस वर्षको युद्ध त्यो दस वर्षको युद्ध गरेको ठाउँ हो रोल्पा जिल्ला भन्ने त्योबाट चिनिन्थ्यो पछिल्लो समयबाट पछिल्लो समयमा गीत सङ्गीतको माध्यमबाट सन् सनी विश्वकर्मा भाइले पनि जस हाम्रै भाइ भनौँ उनी भाइले पनि जस एउटा टाइटल विनर भएर जित्न सफल भएर रोल्पाको अझ त्यसमा नाम थप्न सफल भए र चाहिँ हाम्रो खब्पु चञ्चलजी हाम्रै रोल्पाको हुनुहुन्छ हाम्रो एकदम घनिष्ठ मित्र हो हामी उहाँ हामी चाहिँ उहाँ पनि राम्रो प्रतिभाको धनी उहाँ चाहिँ जनताले रुचाएर चाहिँ उहाँलाई चाहिँ फेरि इन्ट्री गर्नुभएको थियो वाइल्ड कार्ड इन्ट्रीमा मार्फत उहाँलाई चाहिँ फेरि फेरि कमेडी च्याम्पियनमा जनताले रुचाउनु भएको थियो तर चाहिँ अब रिजल्टमा अलिकति सोचे जस्तो अलि भएन हामी रोल पालि लगायत सम्पूर्ण अब खपू चञ्चलजीका समर्थकहरूको लागि चाहिँ यो अलिकति दुःखकै कुरा हो भोट धेरै राम्रो भएको थियो तर अब आयोजक पक्षबाट अब अलिकति समय भोटिङको समय थप्ने बेला र त्यहाँ बिचमा धेरै अब अलिकति चलखेल भयो कि भन्ने कुराहरू आशङ्काहरू पनि आएको थियो हजुर यी विविध कारणले गर्दा म चाहिँ खपूजीले जित्नुपर्नेमा पनि अब उहाँ चाहिँ जित्नु भएन यो चाहिँ अलिकति दुःखकै कुरा हो आएको थियो भन्नुहुन्छ यो हुन त यो विषयमा बोल्दाखेरि होइन कमेडी च्याम्पियनतिरको विरोध गरेछ होला हजुर हजुर र जे होस् ठिकै हो अब अरू तिनजना साथीहरू पनि अब हिमेश पन्त सुमन कोइरालाहरूको पनि प्रतिभा राम्रै हो हुन त तर चाहिँ जसले जिते पनि हुन त ठिकै छ तर जे होस् चलखेल नगरेर धाडली नगरेर निष्पक्ष जसको भोट राम्रो बढिरहेको छ उसले जित्नुपर्ने हो भने सायद चञ्चलले नै जित्नु पर्ने जित्नुपर्ने हो हामीले कमेन्ट हेर्दाखेरि त्यस्तो भयो तर कतिपय अवस्थामा कमेन्टहरू लेख्दाखेरि कमेन्टमा मात्र चाहिँ खबपुले उसले जित्नुपर्छ भन्ने पनि हुनुहुन्छ होला होइन त्यस्तो पनि हुनुहुन्छ अब किनभने कतिपय साथीहरूलाई अब अब किनभने युट्युब हेरेको आधारमा चाहिँ त्यस्तो पनि लेख्न सक्नुहुन्छ र कतिपय अवस्थामा फेरि धाडली पनि गरेको भन्ने मानिन्छ किनभने अब हामी त्यो सत्य तथ्य के हो त्यो त थाहा छैन तर पनि हामीले सुन्ने गरेको भोटको सिस्टम चाहिँ चार घन्टा बढी लम्ब्याएर थाहा नदिएको भन्ने कुरा सुन्छौँ है त्यो बारेमा हामी प्रत्यक्ष त हामीलाई देखेका पनि छैनौँ तर पनि के हो अब निश्चित रूपमा आगामी दिनहरूमा यस्तो कार्यक्रम भइदियो भने कलाकारहरू भएको कारणले एउटा भनौँ न आखिर कमेडियन भए पनि साङ्गीत सङ्गीतकार भए पनि गीतकार भए पनि जे भए पनि कलाकारले कलाकारको निम्ति बोल्नुपर्छ कुरा गर्नुपर्छ यो एकदमै राम्रो कुरा हो सर अनि अबको दिनहरूमा तपाईँको के छ योजनाहरू भावी योजनाहरू लगभग लगभग हामी कार्यक्रमको भनौँ न यो तपाईँसँग कुरा खानेको अन्त्य अन्त्यतिर आएका छौँ uh, के छन् त्यस्ता के कुराहरू छन् uh, uh, भावी योजना त्यही हो अघि नै पनि कुरा आयो अब यो आफ्नो पेसा व्यवसाय पनि गर्दै जाने गीत सङ्गीत पनि गर्दै जाने अझै योभन्दा राम्रो गीत सङ्गीत गर्न सकियोस् भन्ने नै छ अघि नै पनि मैले भनिसकेँ त्यही नै हो सर र चाहिँ अब यो रियालिटी सोमा अब म गएको कुरा पनि भयो होइन त्यो गाउने प्रतिस्पर्धातिर पनि म गएको थिएँ र चाहिँ अर्को कुरा हाम्रै जिल्लामा पोहोर सालतिर भएको थियो एउटा रियालिटी सो रियालिटी सो त्योमा एउटा मैले अनि एउटा कुरा सोध्न मन लाग्यो हजुर चाहिँ पहिले कन्टेस्टेन्ट भनौँ न एउटा प्रतिस्पर्धी गएर गरेर भेट्न जाँदा र अहिले पछिल्लो समयमा जज बस्न पाउँदाको अनुभव कस्तो लाग्छ त्योमा झन् कस्तो भने सर अब जस्तै प्रतिस्पर्धी भएर जाँदाखेरि होइन अब जस्तै आफ्नो मात्रै चिन्ता हुन्छ कि होइन जस्तै आफू पास भइला कि फेल भइला भने आफ्नो राम्रो तयारी छ भने त म ढुक्कले पास हुन्छु भन्ने हुन्छ होइन तयारी पुगेन भने चाहिँ अब म पास हुनु हुँदैन फेल हुन्छु भन्ने शङ्का हुन्छ त्यति मात्रै हो चिन्ता त्यति मात्रै हो तर यो त्यही विविध गाउने प्रतिभाहरूको पनि मूल्याङ्कनमा अथवा जजमा बस्दाखेरि त झन् सबभन्दा ठुलो चिन्ता के भने उहाँहरूले दिएको प्रस्तुति छ नि जस्तै नभए आगन्तुक भाइ बहिनीहरू गीत गाउन आउँदाखेरि उहाँहरूले गरेको प्रस्तुतिको आधारमा हामीले चाहिँ उहाँहरूले कस्तो गर्नु भएको छ सेम उहाँले जसरी गाउनु भएको छ त्यही अनुसार हामीले चाहिँ कमेन्ट छ नि कम्प्लिमेन्ट भन्छ होइन यसको जस्तै अब अथवा टिप्पणीहरू हामीले त्यो अनुसार दिन सकिन्छ कि सकिन्न ठुलो हामीलाई चाहिँ अझ परीक्षा हामीलाई त्यो परीक्षा चाहिँ किनभने त्यहाँनिर चाहिँ जज भनेको जज मात्रै हुँदैन त्यहाँनिर थुप्रो आम दर्शकहरू पनि लाइभ हेरिरहेको हुन्छ त्यो प्रतिस्पर्धीले कस्तो तरिकाले चाहिँ त्यहाँ दिएको छ होइन गाएको छ त्यो अनुसार जस्तै स्वर बिग्रेको छ भने बिग्रेकै भन्न सक्नु पऱ्यो बनिएको छ भने बन्नेकै भन्न सक्नु पऱ्यो सुरको कुरा आउँछ त्यहाँनिर तालका कुरा आउँछ होइन टाइमिङका कुरा जस्तै फिलका कुराहरू आउँछ त्यसपछि सस्टेनका गीत सङ्गीतभित्रका विविध थुप्रै कुराहरू आउँछ त्यो कुराहरू जस्तो गरेको छ त्यही अनुसार हामीले भन्न सक्नु ठुलो महा, महान न हामी चाहिँ भिड भन्दा झन् त्यहाँ भिडेको मान्छेहरूको मूल्याङ्कन गर्नु झन् है हजुर ठिक छ एकदमै खुसी लाग्यो सर हजुरसँग यसरी कुराकानी गर्नु पाउँदा म धेरै नै आभारी छु यसको निम्ति हजुरलाई आभार प्रकट गर्न चाहन्छु र अन्त्यमा जाँदा जाँदै हामी लगभग अन्त्यमा नै आइसकेका छौँ आगामी दिनहरूको योजना पनि भनिसक्नु भएको छ र मैले सोध्नै छुट्याएका मैले भन्नै छुट्याएका त्यस्ता केही कुराकानी छन् भन्ने भनिदिनुहोस् न होइन सर अब यो, यो हाम्रो कुराकानीको क्रममा कु धेरै कुराहरू स्याड आइसके जस्तो लाग्छ अब र बाँकी कुराहरू अब फेरि त्यस्तो मलाई लाग्दैन त्यस्तो छुटेको जस्तो लाग्दैन होइन र चाहिँ र बरु म अन्तमा चाहिँ के भन्छु भने दिपक पुन सर हुनुहुन्छ चार। यहाँको चाहिँ घुमफिर मिडिया युट्युब च्यानल मार्फत मलाई पनि एउटा यो अन्तर्वार्ताको अवसर दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म यो भिडियो मनपर्छ भने सम्पूर्ण दर्शक मित्रहरू मेरो लागि पनि तपाईँ दर्शक सम्पूर्ण भगवान् सर हुनुहुन्छ तपाईँ मेरो लागि पनि भिडियो सेयर गर्नुहोस् त्यसपछि कमेन्ट लेख्नुहोस् मन परेमा मन परेको लेख्नुहोस् हाम्रो पनि गल्ती कमजोरी कमजोरी के देख्नुहुन्छ भने सुधारको लागि कमेन्ट लेख्नुहोस् होइन यो भिडियोले सेयर धेरैभन्दा धेरै गर्नुहोस् त्यसपछि यो घुमफिर मिडियालाई त्यहाँ चाहिँ एकदम मजासित हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् त्यहाँनिर आउँछ छेउमा आउने आ, बेल आइकनमा थिचेर चाहिँ अलमा क्लिक गर्नुहोस् ताकि त्यसबाट घुम्पिर मिडियाका अन्य सम्पूर्ण भिडियोहरू तपाईँहरूले यसै गरी नियमित हेर्न पाउनुहुनेछ यो म यहाँहरूलाई चाहिँ दर्शकहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु र दिपक सरको लागि पनि म के भन्न चान। चाहनु चाहन्छु भने उहाँ चाहिँ अहिले अब युट्युबतिर पनि राम्रो सक्रिय हुनुभइरहेको छ र चाहिँ उहाँ चा, पनि एउटा युट्युबतिरको एउटा मिडियाकर्मी पनि हुनु हुँदै हुनुहुन्छ र साथमा एउटा राम्रो कलाकार एउटा राम्रो युट चाहिँ स्वर र प्रतिभा यति राम्रो भएको तर चाहिँ चर्चामा आउन नसकेको कलाकारमध्ये दिपक कुन सर पनि हुनुहुन्छ र चाहिँ राम्रो स्वर छ लोकदोरी गीत आधुनिक गीट, गीत सबै गीतहरू दिपक सरले गाउनुहुन्छ म तपाईँको प्रतिभाको पनि म एकदम म सम्मान गर्छु धन्यवाद सर कुराकानीको लागि आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू उहाँसँगको कुराकानी हामी यहाँको मार्चमा यति नै लाग्छौँ र आगामी दिनहरूमा समय भएसम्म फेरि कुराकानी जोड्नेछौँ र विशेष गरेर जाँदा जाँदै म के भन्न चाहन्छु भने कर्ण कर्णघट्गा अनुरागी युट्युब च्यानल छ उहाँको त्यो पनि तपाईँ जति सक्नुहुन्छ सेयर सब्सक्राइब लाइक र कमेन्ट पनि गर्नुहोला यही भन्न चाहन्छु र उहाँले गाउनुभएका गीतहरू जतिजना सुन्नुभयो हाइलाइट नेपाल अनि म्युजिक नेपाल ती च्यानलहरूमा राखेको छ त्यही भएर चाहिँ हामी थोरै थोरै मात्र राखेका थियौँ विभिन्न कारण हुनसक्छ किनभने युट्युबको का आफ्नै कारण छ त्यही भएर त्यो गीतहरू पुरा रूपमा सुन्नको लागि स सेयर भन्दा पनि विशेष गरेर त्यो युट्युब च्यानलमा गएर खोज्नु होला भन्न चाहन्छौँ र म बोल्ने क्रममा केही गल्ती त्रुटिहरू भएका छन् भने हामीले प्रश्न सोध्ने क्रममा केही त्यस्ता समस्याहरू छन् भने त्रुटिहरू छन् भने यहाँहरूले अन्यथा नल्याइदिनु होला हामीलाई तपाईँहरूलाई सुझाव दिनुहोस् कमेन्ट गर्नुहोस् ताकि आगामी दिनमा हामी कसरी बोल्ने छौँ कसरी बोल्ने त यस विषयमा पनि हामीलाई विशेष गरी सल्लाह सुझावको अपेक्षा गर्दछौँ र यहीँ भन्दै आगामी श्रृङ्खलामा अर्को एपिसोडमा यहाँहरूको माझमा आउने प्रतिज्ञा गर्दै यहाँहरूको माझबाट म पक पनि छुट्टिन चाहन्छु हाम्रो च्यानललाई हेर्दै गर्नुहोला धन्यवाद